हेलो एभ्रिवान, नमस्ते एन्ड स्वागत छ तपाईलाई आजको भिडियोमा। र आजको भिडियोमा म तपाईलाई बताउने छु कि कसरी तपाईले इमोमा अफलाइन बसेर इमो चलाउन सक्नुहुन्छ अथवा आफ्नो इमो एकाउन्टलाई कसरी अफलाइन बनाउन सक्नुहुन्छ यसको बारेमा म तपाईलाई बताउने छु। यदि तपाई चाहिँ कसैले तपाईलाई इमोमा अनलाइन नदेखोस् अथवा कसैले तपाईलाई इमोमा अनलाइन देखेर कल एसएमएस नगरोस् भन्ने चाहनुहुन्छ, इमोमा अफलाइन बसेर तपाई चलाउन चाहनुहुन्छ, कसैसँग कुराकानी गर्न चाहनुहुन्छ भने तपाईले आफ्नो इमो एकाउन्टलाई चाहिँ अफलाइन बनाउन सक्नुहुन्छ। सो इमोलाई अफलाइन बनाउनको लागि म तपाईलाई यो भिडियोमा एकदम सिम्पल सेटिङ बताउने छु, जुन सेटिङ गरेर चाहिँ तपाईले अफलाइन बस्न सक्नुहुन्छ। सो भिडियोमा अघि बढ्नुभन्दा अगाडि यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोस्, किनकि हामी यो च्यानलमा तपाईलाई यस्तै नयाँ नयाँ टिप्स एन्ड ट्रिक भिडियोहरू अपलोड गर्नेछौँ र यसको नोटिफिकेसन तपाईलाई मिल्दै जानेछ। सो यसको लागि तपाईले सबभन्दा सुरुमा आफ्नो इमो एकाउन्ट अथवा आफ्नो इमो एप्लिकेसनलाई अपडेट गरेको हुनुपर्नेछ। त्यसपछि तपाईले यहाँनेरि आफ्नो प्रोफाइलमा जाँदाखेरि यहाँ तपाईले सेटिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ। सेटिङ भन्ने अप्सनमा गइसकेपछि यहाँनेरि तपाईलाई एउटा प्राइभेसी भन्ने एउटा सेटिङ देखिराख्नु भएको छ। यो तपाईले प्राइभेसी भन्ने सेटिङमा जानुपर्ने हुन्छ र यहाँनेरि प्राइभेसी भन्ने सेटिङमा गइसकेपछि यहाँ तपाईलाई फर्स्टमा लास्ट सिन भन्ने एउटा अप्सन देख्न सक्नुहुन्छ। यो लास्ट सिन भन्ने अप्सनमा तपाईले थिच्नुपर्ने हुन्छ र थिचेपछि यहाँनेरि हेर्न सक्नुहुन्छ यहाँ तीनवटा अप्सन रहेको छ। हु क्यान सी माई लास्ट सिन टाइम भनेको छ। यसलाई तपाईले एभ्रीवान गर्नुभयो भने सबैजनाले तपाई अनलाइन भएको देख्नेछन्, तपाईको मेसेज कतिखेर पढ्नुभयो, कतिखेर अनलाइन आउनुभयो यो कुरो थाहा पाउनेछन्। त्यस्तै माई कन्ट्याक्ट्समा पनि राख्न सक्नुहुन्छ अथवा यसलाई नोबडी गर्नु पनि सक्नुहुन्छ। नोबडी गर्नुभयो भने चाहिँ तपाई कतिखेर अनलाइन आउनुभएको थियो अथवा कतिखेर अनलाइन हुनुहुन्छ, कतिखेर तपाईले कुन मेसेजलाई पढ्नुभयो त्यो तपाईको देखाउँदैन। सो यसले तपाईलाई चाहिँ अफलाइन भएको देखाउनेछ। सो यो सेटिङ गरेर चाहिँ तपाईले इमोमा अफलाइन रहेर इमो चलाउन सक्नुहुन्छ।